6मा अध्ययन गर्नुहुने भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। हामी कुन पाठ पढिरहेका थियौं रे? तपाईले सम्झिनु भएको छ? हो, तपाईहरुलाई याद छ, तपाईहरु पढाइमा अचेलभरि धेरै ध्यान दिइराख्नु भएको छ। स्कुलहरु पनि खुलेका छन्, उता पनि पढाइ भइराखेको छ है। हामी पाठ 6 चम्किला अनुहारहरु कथा पढिरहेका थियौं। यो कथा सामाजिक कथा हो, हैन त? यो कथाका लेखक पनि तपाईले सम्झिनु भएको छ। यो कथाका लेखक अनन्त वाग्ले है। अब हामी यो कथामा भएको गाउँ हेरौं है। यो गाउँको नाम तपाईले सम्झिनु भएको छ, मालाखरको गाउँ, ढुङ्गाका छानाहरू भएको रमाइलो गाउँ है। अब आज हामी के गर्छौं होला त है? अघिल्लो कक्षामा हामीले गरेका कुरा सम्झिनुस् त। हामीले के गर्यौं? पात्र चरित्र वर्णन गर्यौं हैन। त्यहाँ भएका पात्रहरू हामीले गरिमा, मालिका, उनीहरूको परिवार, आमा बुवाको बारेमा हामीले कुरा गर्यौं। अनि हामीले शब्दोच्चारण गर्यौं, शब्द भण्डारका अभ्यास गर्यौं, अनि प्रश्न बनाउने अभ्यास पनि गर्यौं, अनि लेखाइ सिपका हामीले अभ्यासहरू पनि गर्यौं हगि। अनि छोटा प्रश्नोत्तर गर्यौं, लामो प्रश्नोत्तर गर्यौं, अनि भाव विस्तार गर्यौं र तार्किक उत्तर लेखन अभ्यास पनि गर्यौं। आज हामी के गर्ने होला? त्यो भन्दा अगाडि तपाई आफ्नो किताब, कापी, कलम लिएर बस्नुहोस् है। हस्, स्याबास। हामी आज के गर्छौं त? हामी पदावली अनुसार शब्द पहिचान र प्रयोग गर्छौं हामी है। अनि जोडा मिलाउने, खाली ठाउँ भर्ने र वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौं। धातुबाट क्रियापद बनाउने, अनि क्रियापदबाट धातु छुट्याउने, अनि धातुबाट क्रियापद निर्माण र वाक्यमा प्रयोग गर्ने काम पनि गर्छौं। अनि ए र ए वर्ण प्रयोग भएका शब्दको पहिचान र प्रयोग गर्छौं। अर्थात् हामी वर्ण विन्यासका केही कामहरू पनि गर्छौं है। अनि भाषिक प्रकारीय भाषाका केही कामहरू पनि गर्छौं हामी है त। अब तपाईहरु तयार हुनुहुन्छ? ल, स्याबास। सबैभन्दा पहिला तपाई आफ्नो अभ्यासमा पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, तपाईको अभ्यासमा पनि दिएको छ। दिएका पदावली र अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ यतापट्टि रहेछ हात हालाहाल गर्नु है। यता अर्को रहेछ चेतावनी दिनु। अनि अर्को रहेछ पदावली, यी यतापट्टि हामीले पदावली दिएका छौं। आँखा रसाउनु। अर्को रहेछ भित्रभित्रै जल्नु। अनि फेरि के रहेछ हेर्नुस् त? सत्यानाश हुनु। अब हेर्नुस् त यता तपाई किताबमा पनि तान्न सक्नुहुन्छ, कापीमा पनि तपाई तान्न सक्नुहुन्छ है। यो हात हालाहाल गर्नु यता केसँग मिल्छ होला हेर्नुस् त? हेर्नुभयो? स्याबास, तपाईले तानिसक्नुभयो होला। हात हालाहाल गर्नु भनेको त कुटाकुट गर्नु रहेछ है। अर्को छ फेरि चेतावनी दिनु हैन। चेतावनी दिनु के होला त? हेर्नुस् त केसँग मिल्छ होला? तपाईले तानि पो सक्नुभयो कि है? पक्कै तपाईले तानिसक्नुभयो आफ्नो किताबमा। पहिला किताबमा तानेर पछि कापीमा गर्दाखेरि पनि हुन्छ है। के रहेछ हेर्नुस् त? सचेत गराउनु है, चेतावनी दिनु, यस्तो नगर्नु, उस्तो नगर्नु हैन। अर्को हेर्नुस् त, आँखा रसाउनु है। केसँग मिल्छ होला आँखा रसाउनु? तपाईले चिनो लगाइसक्नुभयो। आँखाबाट आँसु आउनु। अब के बाँकी छ हेर्नुस् त? भित्रभित्रै जल्नु, सत्यानाश हुनु। तान्नुहोस् त। हो, भित्रभित्रै जल्नु, भित्रभित्रै पिल्सिनु है। अनि सत्यानाश हुनु। के बाँकी छ हामीसँग हेर्नुस् त? ठुलो बर्बादी हुनु। तपाईको मिल्यो? पक्कै मिल्यो होला। स्याबास है। यस्तै गरी हामीले अभ्यास गर्ने कोसिस गर्नुपर्छ है। अब अर्को कुन अभ्यास छ पल्टाउनुहोस् त। अब हामीले गर्ने अर्को अभ्यास त श्रुति सम भिन्नार्थक शब्दको पहिचान र प्रयोग है। श्रुति सम है, भन्नुहोस् त मसँग एकचोटि। श्रुति सम भिन्नार्थक। स्याबास। श्रुति सम भिन्नार्थक शब्दको
पहिचान र प्रयोग। श्रुतिसम्म तपाईँलाई म केही कुरा देखाउँछु यहाँ। श्रुतिसम्म सुन्दाखेरि अस्ति पनि हामीले अलिकति अघिल्लो कक्षामा पनि थोरै कुरा गरेका थियौँ है। सुन्दा उस्तै सुनिने, श्रुतिसम्म सुन्दा उस्तै सुनिने, बोल्दा पनि उस्तै बोलिने, अनि लेख्दाखेरि पनि फरक हुने, अर्थ पनि फरक हुने। हामीले कसरी बुझ्नु पर्यो? दुईटा उस्तै, दुईटा फरक। बोल्दा र सुन्दा उस्तै, अनि लेख्दा फरक, अर्थ पनि फरक। म तपाईँलाई देखाउँछु। यो के हो भन्नुहोस् त? पक्कै यहाँले चिनिसक्नु भएको छ है। यो के हो? यो फुल हो है। अनि म तपाईँलाई अर्को कुरा पनि देखाउँछु। यो के हो? यो पनि फुल हो हैन? यो पनि फुल, अनि यो पनि फुल भने पछाडि यिनीहरूको सुन्दा उस्तै सुनिन्छ है। यिनीहरूको अर्थ पनि फरक छ है। त्यसैले यो पूजा गर्ने फुल भयो। यो अर्को, यसलाई हामी के भन्छौँ? अन्डा पनि भन्छौँ। यो खाने फुल भयो, यो पूजा गर्ने फुल भयो। फुल त फुल हो हैन? बोल्दाखेरि पनि उस्तै सुनिन्छ हैन? सुन्दाखेरि पनि उस्तै सुनिन्छ है। अब यस्ता शब्दहरूलाई चाहिँ हामी के भन्छौँ? श्रुतिसम्म भिन्नार्थक शब्द भन्दछौँ। र तपाईँको अभ्यास पुस्तिकामा पनि यस्ता धेरै शब्दहरू दिएका छन्। ती शब्दहरूको अर्थ बुझेर हामीले वाक्यमा प्रयोग गर्नुपर्छ है। जस्तै हेर्नुहोस् त, जाति भनेर एउटा यस्तो जाति छ, अर्को यस्तो जाति छ हैन? जाति भनेको के होला हेर्नुहोस् त? एउटा चाहिँ जात विशेष रहेछ हैन? अर्को चाहिँ जाति रहेछ है। पहिला हामी अर्थ नै बुझौँ है त। अर्को हेर्नुहोस् त, आदि भनेको के रहेछ? इत्यादि बुझाउने, जस्तै राम, श्याम, सीता आदि विद्यार्थीहरू हैन? अर्को चाहिँ आधी रहेछ फेरि है। यसले चाहिँ के बुझाउने रहेछ? आधा भनेर बुझाउने रहेछ हैन? अर्को हेर्नुहोस् त, यहाँ एउटा दर हैन? बजारमा सामानको दर भाउ। अर्को डर, त्रास हैन? दर, डर। अर्को के रहेछ? एउटा पट्टी रहेछ। अर्को पट्टी रहेछ। हेर्नुहोस् त, एउटा पट्टी भनेको तर्फ हैन? नेपालको उत्तरपट्टि हिमाल छ, अनि अर्को पट्टी घाउहरूमा बाँधिने कपडा पट्टी हैन? अर्को हेर्नुहोस् त, खाली। खाली भनेको एउटा रित्तो रहेछ। अर्को चाहिँ खाली भनेको मात्र भनेर रहेछ है। अनि अर्को हेर्नुहोस्, दिन भनेको दिवा रहेछ, दिउँसोको समय। अर्को दिन भनेको के रहेछ हेर्नुहोस् त? दुखी रहेछ है। अर्को के रहेछ हेर्नुहोस् त? जुन, चन्द्रमा, आकाशको जुन हैन? अर्को जुन सर्वनाम, मैले जुन कुरा सोचेको थिएँ त्यही कुरा भयो, यस्तो खालको हैन? यसरी अर्को हेर्नुहोस् त, अर्को देखि, बाट, अर्को देखि, देख्ने काम गरी। अब तपाईहरूलाई मेरो सानो अनुरोध छ, तपाईहरू यिनीहरूबाट वाक्य सम्झनुहोस्। पहिला वाक्य बनाउनुहोस् मनमा नै है। अनि वाक्यलाई तपाईँले आफ्नो कापीमा पनि लेख्नुपर्छ। पहिला चाहिँ मनले बनाउनुहोस्, मुखले बनाउनुहोस् हैन? अब तपाईँ र म मिलेर नै बनाउने है। मैले यहाँ केही नमुनाहरू ल्याएको छु, केही वाक्यहरू हेर्नुहोस् है त। ल हेर्नुहोस् कस्तो रहेछ त? एउटा जाति यताबाट छ, यसलाई हामी ह्रस्व भन्छौँ, तपाईँलाई थाहा छ। अर्को जाति दीर्घ रहेछ। जातिको अर्थ अघि हामीले हेरेका थियौँ नि, एउटा चाहिँ जात विशेष जनाउने भयो। अर्को जाति भनेको असल रहेछ। अब त्यही अनुसार हामीले अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्छ, अर्थ खोल्ने गरी है। जस्तै हामी नेपाली विश्वमा वीर जाति भनेर चिनिन्छौँ हैन? हैन त? अनि अर्को जाति हेर्नुहोस् त, मेरा साथीहरू जाति छन् हैन? यो जातिले असल बुझायो, यो अर्को जातिले जात भनेर बुझायो, जात विशेष भनेर बुझायो है। त्यस्तै अर्को हेर्नुहोस् त, एउटा खाली रहेछ, अर्को खाली रहेछ हैन? खाली जस्तै आज बिहानदेखि मेरो पेट खाली छ
एउटा यो खाली भयो हैन। अर्को हेर्नुहोस् त, भाइ खाली चक्लेट मात्रै माग्छ। यसरी हामी फरक फरक तरिकाले फरक फरक वाक्य बनाउन सक्छौँ हैन। अरू तपाईहरु यस्तै गरी बनाउनु होला है त। अरू यस्तै वाक्य हामीले बनाउनु पर्छ है। तपाईँ र हामीले जाति बनाऊ। तपाईँ दरबाट बनाउनु छ अब, दर डर, ल दर डरबाट बनाऊ है त। तपाईँ पनि बनाउनुस्, म पनि बनाउँछु। तपाईँ एउटा बनाउनुस्। जस्तै दर, एउटा दर रहेछ, अर्को डर रहेछ हैन। दर र डरको अर्थ तपाईले थाहा पाइसक्नु भएको छ। एउटा दर भाउ हैन, अर्को डर हैन। बजार, यसलाई यसरी बनाउन सक्छौँ हामी। बजारमा कापीको दर बढेको रहेछ है। बजारमा कापीको दर बढेको रहेछ। अर्को डर, अब यस्तै गरी दर पछि हामी डरबाट बनाऊ हैन। बाघ देखेर खरायोलाई डर लाग्यो हैन त। हो, स्याबास। यस्तै गरी तपाईले अरू शब्दहरू, पट्टी छ, अनि खाली खाली, दिन दिन, अनि जुन जुन देखिबाट बनाउनुहोस् है। पक्कै यहाँले राम्रो बनाउनुहुन्छ है त। हेर्नुहोस् त, फेरि मैले एकचोटि दोहोऱ्याइदिन्छु। बजारमा कापीको दर बढेको रहेछ, बाघ देखेर खरायोलाई डर लाग्यो है। तपाईँ आफ्नो पाठ्यपुस्तक, आफ्नो किताब पनि हेर्दै गर्नुहोस् है। अब हाम्रो फेरि यस्तै खालको अभ्यास छ। हामी खाली ठाउँमा केही भर्छौँ। अघि हामीले थाहा पाइसकेका छौँ। अब कोष्टकबाट मिल्दा शब्द छानी खाली ठाउँ भर्नुहोस् है। पहिला तपाईँ भर्नुहोस् त ल, सिसा कलमले फटाफट। जस्तै आज आइतबारको यो दिन होला कि यो दिन होला त। स्याबास, यहाँले थाहा पाइसक्नु भएको छ है। यो दिन हो हैन। यो दिन भन्यो भने दिउँसोको समय, दिन रातको उल्टो। यो दिन भन्यो भने के हुने रहेछ? दिन दुखी, गरिब हैन। अनि खमा, खको पनि हेर्नुहोस् त, भर्नुहोस् है त। पहिलाका मानिस चलाउँथे, के चलाउँथे हेर्नुहोस् त। यो गाढा होला कि गाढा होला त हैन। पहिलाका मानिस गाढा चलाउँथे है। अनि अर्को, मानिसका प्रत्येकमा रगत बग्छ है। यो नशा होला कि यो नशा होला त। हो, यो नशा। यो नशा चाहिँ नशा लिने हुन्छ, नशालु पदार्थ हुन्छ हैन। कुलत भन्छौँ नि हामी हैन। यो एउटा चाहिँ कुलत रहेछ। अर्को चाहिँ हाम्रो शरीरका नशाहरू, हाम्रो शरीरमा नशाहरू हुन्छन् हैन। यो अर्को हेर्नुहोस् त, मैले आकाशमा देखेँ। कुन जुन होला हेर्नुहोस् त। यो जुन होला कि यो जुन होला त है। हामीले अघि अर्थ थाहा पाइसकेका छौँ हैन। आकाशमा त यस्तो जुन हुन्छ हैन, चन्द्रमा हैन। यो जुन भन्यो भने चन्द्रमा, यो जुन भन्यो भने चाहिँ यसले सर्वनाम बुझाउँछ हैन। अघि भनेको थिएँ नि मैले जुन काम गर्नु भनेको थिएँ, भाइले त्यही काम गर्यो हैन। मेरो जुन कलम हराएको थियो, मैले त्यही कलम भेट्टाएँ। अब यस्तो ठाउँमा चाहिँ हामी यस्तो खालको जुन प्रयोग गर्छौँ है। अब अर्को ngमा हेर्नुहोस्, उनीहरू पछाडि खेल्न गए। कतातिर त अब हेर्नुहोस् त है। कुन होला त? पट्टी। अब यो पट्टी, यो चाहिँ तर्फ भयो। यो पट्टी, यो चाहिँ घाउमा बान्ने
कपडा अथवा घाउमा बाँध्ने पट्टी भयो। अब हामी यस्तै गरी अरू शब्दहरू पनि छन्, तपाईँलाई अभ्यासमा दिइएको छ, वाक्यमा प्रयोग गर्नुहोस् है त। जस्तै फेरि, एउटा यो फेरि रहेछ हैन। अब यो फेरिसँगै अर्को फेरि के हुने भयो? फेरि फेरि हैन। जस्तै यो फेरि भन्यो भने म फेरि मिठाई खान्छु, म फेरि मिठाई खान्छु हैन। अनि अर्को फेरि भयो भने अर्को चाहिँ बहिनीले लुगा फेरि हैन। अब यो चाहिँ क्रियापद हुने रहेछ है। यो चाहिँ फेरि अर्को पटक भन्ने अर्थमा आउने रहेछ है। अब त्यस्तै गरी अर्को के छ हेर्नुहोस् त, गर्व है, गर्व है। गर्व एउटा चाहिँ यस्तो गर्व हुने रहेछ, एउटा गर्व हैन, अर्को गर्भ हुने रहेछ है। गर्व मलाई नेपाली हुनुमा गर्व छ। हेर्नुहोस् त, मलाई नेपाली हुनुमा गर्व छ है। अनि अर्को हैन, अर्को चाहिँ गर्भ है। नेपाली को गर्भबाट वीर, नेपालीको गर्भबाट वीरहरू जन्मन्छन्। यो गर्भ भनेको चाहिँ पेट भयो हैन। यो गर्भ भनेको चाहिँ यो गर्व, गौरव। त्यस्तै अर्को के छ, अर्को तपाईँ बनाउनुहोस् है। महिनासँग मिल्ने अर्को के हुन्छ सम्झिनुहोस् त। महिना, महिनासँग अर्को के आउँछ? महिना। अब अर्थ थाहा पाएपछि त तपाईँले लेख्न सकिहाल्नुहुन्छ हैन। महिना अहिले जाडो महिना हो, मलाई जाडो महिना मनपर्छ। अर्को महिना, मैनाचरी एउटा चाहिँ हैन। मैनाचरीले मिठो गीत गाउँछ हैन, त्यो चाहिँ के भयो त? महिना भयो। अर्को हेर्नुहोस् है फेरि यस। अब यससँग मिल्ने के होला अर्को हेर्नुहोस् त। एउटा यस रहेछ हैन, अर्को यस रहेछ हैन, हैन। एउटा यस भनेको यो हैन। म यस देशको नागरिक हुँ, मलाई यस पाठमा भएका पात्रहरू मन परे। अर्को यस भनेको ख्याति, कृति, नेपालीहरूको यस संसारभरि फैलिएको छ हैन। हो, यसरी हामी फरक फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गर्न सक्छौं है। अब हामी फेरि अर्को अभ्यास गर्छौं। तपाईँ पाठ्यपुस्तक पनि पल्टाउँदै गर्नुहोस्। उदाहरण हेरी तलका धातुबाट क्रियापद बनाउनुहोस् हैन। यहाँ पढ भन्ने धातु, तपाईलाई धातु भनेको थाहा होला, अहिले हामी छलफल गर्छौं। यो पढ भन्ने धातुबाट पढ्नुहोस् त के रहेछ? पढ्छ, पढ्छु, पढ्छौं, पढ्छन्, पढ्नुहुन्छ हैन। त्यस्तै गरी
अर्को धातु खा भन्ने धातु छ, हामीले यस्तै गरी अरू शब्दहरू बनाउनु पर्यो। तपाईँ लेख्नुहोस् त, भन्नुहोस् ल। यहाँ पढबाट पढ्छ भने यस्तै, खाबाट के हुन्छ? अनि यस्तै गरी हामी यहाँ लेखौँ है त। अरू खाबाट के हुने रहेछ हेर्नुहोस् त। खान्छ, खान्छु, खान्छौँ, खान्छन्, खानुहुन्छ, होइन? त्यस्तै जाबाट के हुन्छ त? अरू माथिको उदाहरण हेर्दै हामी गरौँ है। जान्छ, जान्छु, जान्छौँ, जान्छन्, जानुहुन्छ, होइन? अनि हेरबाट के हुन्छ? हेर्छ, हेर्छु, हेर्छौँ, हेर्छन्, हेर्नुहुन्छ, होइन? अनि भन्बाट के हुन्छ? भन्नुहोस् त तपाईँ। स्याबास। भन्बाट भन्छ, भन्छु, भन्छौँ, भन्छन्, भन्नुहुन्छ, हो कि होइन? स्याबास, तपाईँहरू कस्तो ध्यान दिएर सुनिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अब हामी फेरि यो यहाँ क्रियापद छ, अघि हामीले धातुबाट क्रियापदहरू बनेको हेऱ्यौँ है। अब चाहिँ यो क्रियापदबाट धातु बनेको हेरौँ हामी है। जस्तै यहाँ खायो रहेछ, अब क्रियापदबाट कसरी धातु छुटाउने त अब, होइन? यो कसरी खायो भन्ने क्रिया कसरी बनेको होला? जान्छ भन्ने क्रिया कसरी बनेको होला? भन्छ भन्ने क्रिया कसरी बनेको होला? दिए भन्ने क्रिया कसरी बनेको होला? पढ्छ भन्ने क्रिया कसरी बनेको होला? अरू पनि हेरौँ हामी। यहाँ बोल्छ छ, अनि हेर्छ छ, त्यस्तै गरी कुद्छ छ, सुत्छ छ, उठ्छ छ, गयो छ। म पछाडि फर्केँ। अब तपाईँहरूले खायो केबाट बनेको होला? खायो केबाट बनेको होला? कोसिस गर्नुहोस् त। खायो। अनि जान्छ केबाट बनेको होला? तपाईँहरू सम्झिनुहोस् है त। भन्छ, दिए, पढ्छ, केबाट बनेको होला? अब हेर्नुहोस् है त। जस्तै यो खायो कुन धातुबाट बनेको होला त? स्याबास, खायो चाहिँ खा धातुबाट बनेको। त्यस्तै अर्को यहाँ जान्छ छ, तपाईँ पनि लेख्नुहोस् है त, हामीसँगै लेख्ने। जान्छ चाहिँ केबाट बनेको? जा धातुबाट बनेको रहेछ। अर्को छ भन्छ, भन्छ केबाट बनेको होला? हो, स्याबास, भन धातुबाट भन्छ बनेको रहेछ है। अर्को दिएबाट, दिए केबाट बनेको रहेछ हेर्नुहोस् त। अर्को दिबाट दिए, होइन? अर्को पढ्छ चाहिँ पढ धातुबाट पढ्छ बनेको रहेछ है। अब हामी अरू पनि हेरौँ, अरू शब्दहरू तपाईँ हेर्दै गर्नुहोस् है त। तपाईँहरू छुट्याउँदै गर्नुहोस् यस्तै गरी धातु है। अब कुन कुन शब्द छन् हामीसँग हेर्नुहोस् त। बोल्छ, हेर्छ, कुद्छ, सुत्छ, उठ्छ, गयो है। बोल्छ चाहिँ कुन धातुबाट बनेको? स्याबास, बोल धातुबाट बनेको। अर्को हेर्छ कुनबाट बनेको? यो पनि यहाँले थाहा पाइसक्नुभयो, हेरबाट हेर्छ बनेको, होइन? अर्को कुद्छ कुनबाट बनेको? कुदबाट कुद्छ बनेको, होइन? अर्को सुत्छ, सुतबाट सुत्छ बनेको। अनि उठ्छ, उठबाट उठ्छ बनेको। अब अर्को हेर्नुहोस् त, यो गयो चाहिँ केबाट बनेको होला त? स्याबास, जाबाट गयो बन्यो है। ल, यहाँले यो पनि गरिसक्नुभयो होला है। अब हामी अर्को अभ्यास गर्छौँ है त। अब हामी के गर्ने? अब त्यस्तै गरी यो तलका धातुबाट क्रियापद बनाउनु पर्यो हामीले। अघि हामीले क्रियापदबाट धातु छुटायौँ, अब फेरि धातुबाट हामी क्रियापद बनाउँछौँ है। जस्तै बोल छ, अब यसमा हामीले क्रियापद बनाउनको लागि जस्तै बोल छ गऱ्यो भने के भयो त? बोल छ भयो है। यस्तै गरी तपाईँहरू बनाउनु। जस्तै अब यो तपाईँको काम। सुनबाट के गर्नुहुन्छ? सुन छ, सुन प्लस छ, सुन छ, सुन प्लस छन्, सुन्छन्, होइन? अथवा जोड, सुन जोड छन्, सुन्छन्, होइन? हेरबाट
हेर्छन्। अघि हामीले धेरै उदाहरण हेरेको थियौँ नि, त्यस्तै गरी तपाईँ जितबाट अनि हारबाट अनि घुमबाट पनि बनाउन सक्नुहुन्छ है। अब दिएका शब्दहरू पढ्नुहोस् र तिनीहरूको प्रयोग थाहा पाउनुहोस्। हामी एउटा प्रयोग थाहा पाउँछौँ भाइ बहिनीहरू। तपाईँलाई म दुईटा वर्ण यहाँ देखाउँछु है। यी वर्णहरू के हुन् हेर्नुहोस् त। यी वर्णहरू हेर्नुहोस् है त। हो, तपाईँले थाहा पाइसक्नु भएको छ। यो वर्ण विन्यासमा अथवा भाषा शुद्ध लेख्ने बेलामा हामीले यो ए, यो कस्तो खाले ए हो, यो स्वर वर्ण हो, यो अर्को व्यञ्जन वर्ण हो। यिनीहरूको प्रयोगबारे पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। अब हामी यो ए र यो ए कहाँ कसरी प्रयोग गर्ने हामी त्यो अभ्यास गर्छौँ है। पाठ्यपुस्तक पनि हेर्नुहोला, के भनेको छ हेर्नुहोस् त। ए प्रयोग भएका शब्द, केही शब्दहरू हेर्नुहोस् त। यो, यिनी, यो, यी, यिनी, यसले, यति, यहाँ, यसरी, यस्तो, यही, यज्ञ, थियो, आयो, कार्य, जय, पेय, सौन्दर्य, मूल्य, राष्ट्रिय, पराजय, तन्त्र है। त्यस्तै अर्को हामी हेरौँ ए प्रयोग भएका केही शब्द, जस्तै हेर्नुहोस् त। एक, एउटा, 21, एक्लो, थिएँ, खाएँ, गए, अनि लिए, दिए, भए, एवं, एरोप्लेन, एम्बुलेन्स, आएर, अनि पिएर, गएर, भएको, पाएको, आएको, आए है। यी शब्दहरू पढ्नुहोस् है त, तपाईँको पाठ्यपुस्तकमा पनि छन् है। र हामीले ए र ए को प्रयोग यसरी हामीले शब्दहरू कहाँ कसरी प्रयोग हुन्छ हेर्दै गएर, लेख्ने अभ्यास गर्दै गएर थाहा पाउन सक्छौँ है। अब हेर्नुहोस् है त, तपाईँलाई यो एउटा अनुच्छेद दिएको छ है। अनि यो अनुच्छेद तपाईँले पढेर यो अनुच्छेदमा कहाँ कहाँ कस्तो कस्तो ए प्रयोग भएको छ त है, त्यो हामीले पत्ता लगाउने। स्वर वर्णको ए कहाँ प्रयोग भएको छ, व्यञ्जन वर्णको ए कहाँ प्रयोग भएको छ है त। यो अनुच्छेद म तपाईँलाई सरसर्ती पढेर सुनाउँछु। भवानी भिक्षुको जन्म 1971 साल जेठ 21 गते भएको थियो। उनी इन्द्रप्रसाद गुप्ता र यशोदा कलवारका माइला छोरा थिए। भवानी भिक्षुको राम्रो लेखनदासका रूपमा तौली हावामा नाम चलेको थियो। उनलाई लेखनदासको कामले सन्तुष्टि दिएन। उनी काठमाडौँ आए। काठमाडौँमा आएर भवानी भिक्षुले सिद्धिचरण श्रेष्ठलाई भेटे। नेपाली साहित्यका शिखर पुरुष सिद्धिचरणलाई भवानी भिक्षुको नेपाली भाषाप्रतिको अनन्य प्रेम, आस्था र लगनशीलताले प्रभावित पार्यो। सिद्धिचरण श्रेष्ठले भवानी भिक्षुको उत्साहले भरिएको नेपाली भाषा साहित्यको योगदानलाई कदर गरे। भवानी भिक्षुलाई जोर गणेश प्रेसमा पुर्याइदिए। त्यहाँ पुगेर भवानी भिक्षुले आफ्नो रचना शारदा पत्रिकामा दिए। 1993 सालमा उनको पहिलो समालोचना नेपाली भाषामा छापिएको थियो। पछि गएर भवानी भिक्षु शारदा पत्रिकाकै सम्पादक भए। ल, अनुच्छेद पनि हामीले पढिसक्यौँ। अब यो अनुच्छेदमा ल यो प्रयोग भएका शब्दहरू तपाईँले चिनो लाउनु भयो अघि पढ्दै गर्दाखेरि? केही छैन। कुन कुन शब्दहरू होला नि त हेर्नुहोस् त। हो, भएको, थिए, दिएन, आए, भरिएको, छापिएका, गएर है। त्यस्तै हेर्नुहोस् त ए प्रयोग भएका शब्दहरू के थिए? यशोदा, थियो, साहित्य, अनन्य, पार्यो, पुर्याई, त्यहाँ है। र यसरी हामी लेख्ने अभ्यास गर्दाखेरि, पढ्ने अभ्यास गर्दाखेरि, पढ्दाखेरि कहाँ कहाँ कस्ता वर्णहरू प्रयोग भएका छन् त्यो त्यसरी पनि हामी हाम्रो वर्ण विन्यासलाई शुद्ध पार्न सक्छौँ। अब के गर्ने? अब हाजिरी जवाफ खेल्ने है। मैले तपाईँहरूको लागि हाजिरी जवाफ पनि ल्याएको छु है त। म केही प्रश्नहरू सोध्छु, ठिक बेठिक तपाईँले छुट्याउनुपर्छ। तयारी हो? स्याबास। पहिलो प्रश्न छ, खा धातुबाट खायो भने जस्तै जा धातुबाट के बन्छ? अघि पनि हामीले अभ्यास गरेका थियौँ है। हेर्नुहोस्, तपाईँलाई म यहाँ केही विकल्प पनि दिन्छु। जायो हुन्छ कि, जाएछ हुन्छ कि, जाए हुन्छ कि, गयो हुन्छ कि, के होला भन्नुहोस् त। हो, यहाँले मिलाइसक्नुभयो
है। अब उत्तर म पछि भन्छु तपाईँलाई है। अनि जा धातुबाट के हुने रहेछ, यहाँ गयो हुने रहेछ है। यहाँ आइसक्यो उत्तर है। जा धातुबाट गयो भने जस्तै हु धातुबाट के भन्छ अब भन्नुहोस् त, हेर्नुहोस् है। हु धातुबाट हुयो भन्ने हो कि हुएछ भन्ने हो कि भयो भन्ने हो कि के होला त? हो, हु धातुबाट भयो भन्ने रहेछ है, होइन त? हु धातुबाट के भन्छ, भयो भन्छ। अहिले हामी पछाडि चिनो पनि लाउँछौँ है। अनि तेस्रो प्रश्न है त, हु धातुबाट भयो भने जस्तै धु धातुबाट के भन्छ होला? अब त्यो चाहिँ तपाईँहरू अनुमान लगाउनुहोस् त, धुबाट कस्तो के भन्छ होला है। धुयो हो कि धोयो पो हो कि धुएछ हो कि गयो हो कि के होला त? गयो त हुँदै हुँदैन होइन। तपाईँले थाहा पाइसक्नु भएको छ। अब अर्को प्रश्न सोद्धाखेरि यसको उत्तर आउँछ है। ल हेर्नुहोस् के हुने रहेछ। हो, धु धातुबाट यहाँ धोयो भने जस्तै रु धातुबाट अब के भन्छ हेर्नुहोस् त, रोयो हो कि रुएछ हो कि रुए हो कि रुयो हो त? हो, पक्कै यहाँले थाहा पाइसक्नु भएको छ। रु धातुबाट रोयो भन्छ, कको भन्छ है। अब हामी चिनो लाउँछौँ। खा धातुबाट के भन्ने रहेछ, खा धातुबाट खायो भने जस्तै जा धातुबाट के भन्ने रहेछ, गयो भन्ने रहेछ होइन। अनि हु धातुबाट भयो भन्ने रहेछ होइन। अनि धु धातुबाट धोयो भन्ने रहेछ। अनि रु धातुबाट रोयो भन्ने रहेछ होइन। धु धातुबाट धोयो भन्ने रहेछ है। यो सानो हाजिर जवाफ तपाईँले खेल्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीसँग अलिकति काम बाँकी। हेर्नुहोस् त, दुईजना आम्बामा के गरिरह होला है, भिड्न तयारी भइरहेछ है। तपाईँहरूलाई एउटा सानो प्रश्न, दुईजना साथीहरूको अथवा दुईजना मानिसहरूको झगडा परिराखेको तपाईँले देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ, के गर्ने होला? हाम्रो यो कथामा पनि चम्किला अनुहारहरू कथामा पनि दुई छिमेकीहरूको झगडा परेको थियो। तपाईँले कथा सम्झिसक्नु भएको छ। गाईले मकै खायो, गरिमाको गाईले बालिकाको मकै खायो होइन। अनि दुईजना परिवारको बिचमा झगडा भयो होइन। अनि त्यस्तो झगडा परिराखेको बेलामा हामीले के गर्नुपर्छ होला? हो, हामीले सकेसम्म झगडा गर्ने मान्छेहरूलाई झगडा नगर्नुहोस्, झगडा गरेर फाइदा छैन भनेर पहिला त छुट्याउनु पऱ्यो, दुईजनाले दुईतिर लानु पऱ्यो अनि सम्झाउनु पऱ्यो। कोही कोही मान्छेहरू के हुन्छन्, अरू झगडा खेलेको रमाउने मान्छेहरू हुन्छन् होइन। अरूले झगडा गरेको रमाइलो लाग्छ कोही कोहीलाई। त्यस्तो बानी हामीले गर्नु हुँदैन, उकास्नु हुँदैन अरूलाई। हामीले चाहिँ झगडा गर्ने मान्छेलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। झगडा गरेर कसैलाई पनि फाइदा छैन, छ त छैन है। अब हामी केही प्रश्नहरूमाथि छलफल गरौँ है। जस्तै मानिसको अनुहार कुन बेलामा उज्यालो देखिन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ होइन। रमाएको बेलामा, खुसी भएको बेलामा, हाँसेको बेलामा, आफूलाई मनपर्ने मानिससित भेट भएको बेलामा, हो कि होइन? अर्को प्रश्न पनि छ है त, मानिसको अनुहार कुन बेलामा अँध्यारो देखिन्छ? ल सम्झिनुहोस् त, अँध्यारो नरमाइलो अनुहार कस्तो बेलामा देखिन्छ, कस्तो बेलामा देखिन्छ है? मानिसको अनुहार रोएको बेलामा, दुःखी भएको बेलामा, पिर परेको बेलामा, आफूलाई मन नपर्ने मानिससित भेट भएको बेलामा पनि मान्छेको अनुहार अँध्यारो देखिन्छ है। अब हामीले कसरी बाँच्नुपर्ने रहेछ त? उज्यालो मुख लगाएर, हाँसेर, सबैसँग मेलमिलाप गरेर हामी बाँच्नुपर्ने रहेछ, हो कि होइन? स्याबास हो। अब तपाईँलाई घरमा गर्ने केही काम दिन्छु है, गर्नुहोस् है त। तपाईँ पनि हु, रु, धु र जा धातुबाट दुईवटा क्रिया बनाउनुहोस्। आफूभन्दा जान्ने, सुन्ने वा शिक्षकलाई देखाउनुहोस् है। अनि ए र ए वर्णबाट भन्ने 5-5वटा शब्द खोजेर लेख्नुहोस् है। ल, अहिलेसम्म हामीले के गर्यौँ? आज हामीले पदावली अनुसार शब्द पहिचान र प्रयोग गऱ्यौँ, जोडा मिलाउने, खाली ठाउँ भर्ने र वाक्यमा प्रयोग गर्ने अभ्यास गऱ्यौँ, धातुबाट क्रिया बनाउने अभ्यास गऱ्यौँ, क्रियाबाट धातु छुट्याउने अभ्यास गऱ्यौँ, अनि धातुबाट क्रियापद निर्माण र वाक्यमा प्रयोग पनि गऱ्यौँ। ए र ए वर्ण प्रयोग भएका शब्दहरूको पहिचान र प्रयोग पनि गऱ्यौँ। आजको कक्षामा तपाईँहरू एकदमै रमाएर बस्नुभयो, तपाईँ सहभागी हुनुभयो, तपाईँले अभ्यास गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अर्को कक्षामा फेरि भेट्छौँ। राम्ररी बस्नुहोस्, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस् है त। नमस्कार।